संसारका दुखी सुन्दर संसार रचना गर्न न्यायको लागि गर्छी मान्ने छैन परम्पराको सङ्गले जगा श्रमिकको नयाँ जन्म पृथ्वी उठ्नेछ संसार हाम्रो हुनेछ यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा डटौँ 2063 साल असार 2 गतेको साँझ प्रधानमन्त्रीको निजी सचिवालय रहेको बालुवाटारको दृश्य निकै उत्साहवर्धक थियो। 10 वर्षे जनयुद्धको जगमा भएको 19 दिने जनआन्दोलनले तत्कालीन निरङ्कुश राजा ज्ञानेन्द्रलाई घुँडा टेकाइदिएको 52औं दिनमा नेपाली जनयुद्धका नायक तथा शान्ति प्रक्रियाका मुख्य पात्र पुष्पकमल दाहाल प्रचण्ड पहिलोचोटि सार्वजनिक हुनुभयो। त्यसै दिन संसदवादी 7 दल र नेकपा माओवादी बीच 8 बुँदे सहमति भयो। हामी यो केन्द्रस्थलमा रातको अँध्यारोमा बिजुली पनि नभइकन यस किसिमको पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यताले हाम्रो राज्यको निरीहतालाई राम्रोसँग प्रमाणित गरेको अनुभूति मलाई भएको छ। यो पहिलो। दोस्रो मलाई कस्तो महसुस भइराखेको छ भने हामी नेपालीहरू कति दुःख, कति कष्ट र कति अप्ठ्यारो खप्न सक्छौं, जति अप्ठ्यारोमा पनि आफ्नो उद्देश्यप्रति हामी कति दृढ छौं भन्ने कुराको पनि मैले यो पत्रकार सम्मेलनलाई प्रमाण ठानेको छु। मित्रहरू, 25 वर्षको भूमिगत जीवनबाट पहिलोचोटि बालुवाटारमा सार्वजनिक भएका प्रचण्ड त्यसको 2 वर्षपछि गणतान्त्रिक नेपालको पहिलो कार्यकारी प्रधानमन्त्री बनेर सिंहदरबार हुँदै बालुवाटारमा नै पुग्नुभयो। दशक लामो सशस्त्र जनयुद्धको नेतृत्व गरेका प्रचण्डको राजनीतिक यात्रा साहसिक र जोखिमपूर्ण रह्यो। 2011 साल मङ्सिर 26 गते कास्कीको ढिकुर पोखरीमा जन्मेका छविलाल दाहाल कक्षा 10 मा अध्ययनरत हुँदा नाम परिवर्तन गरी पुष्पकमल हुनुभयो। भूमिगत अवस्थामा हुँदा कल्याण, विश्वास, निर्माण जस्ता नाम रहे अहिलेका प्रचण्डका। प्रचण्डले 2028 सालमा तत्कालीन कम्युनिस्ट पार्टीको पुष्पलाल समूहबाट राजनीतिक जीवनको सुरुवात गर्नुभएको थियो। 2031 सालमा प्रचण्डको नेतृत्वमा मार्क्सवादी अध्ययन समूहको गठन भयो। 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरेका प्रचण्डले 2035 सालमा पूर्णकालीन सदस्यता पाउनुभयो। 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भएका प्रचण्ड 38 देखि 2063 सालसम्म भूमिगत हुनुभयो। 2040 सालमा अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको अध्यक्ष, 2041 सालमा नेकपा मोटो मसालको केन्द्रीय समिति सदस्य, 2042 सालमा मसालको केन्द्रीय समितिको पोलिट ब्युरो सदस्य हुनुभयो। यस्तै 2046 सालमा नेकपा मोटो मसालको महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री हुँदै प्रचण्ड 2051 सालमा नेकपा माओवादीको महामन्त्री हुनुभयो। एकीकृत मसालमा रहँदा 2040 देखि 42 सालसम्म तत्कालीन मसालका महामन्त्री मोहन विक्रम सिंहसित परेको प्रचण्डको वैचारिक घम्साघम्सी पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। 2046 सालमा तत्कालीन मोटो मसालको महामन्त्री बनेपछि प्रचण्डले पार्टीभित्र क्रान्तिकारी राजनैतिक कार्यदिशा, पार्टी संगठन र सङ्घर्षको थालनी गर्नुभयो। त्यति बेलादेखि नै सशस्त्र जनयुद्धको तयारी गर्ने मानसिकता बनाएका प्रचण्डले 2046 सालको जनआन्दोलनमा स्वतन्त्र धारको नेतृत्व गर्नुभयो।
त्यस लगत्तै पार्टी एकताका लागि पहल गरे पनि एकता केन्द्र मसालको एकता महाधिवेशनमा प्रचण्ड, निर्मल लामा र रूपलालका 3 भिन्नै लाइन देखिए, जसमा प्रचण्डले पेश गरेको दीर्घकालीन जनयुद्धको राजनैतिक कार्यदिशा र नेतृत्व बहुमतले पारित भयो। क्रान्तिकारी अन्तर्राष्ट्रियतावादी आन्दोलन रिमको समेत प्रतिनिधित्व रहेको यो महाधिवेशनबाट माओ विचारधाराको ठाउँमा माओवाद पदावली नै प्रयोग गर्ने प्रचण्डको प्रस्ताव पारित भयो। प्रचण्डले नेतृत्व गरेको नेकपा एकता केन्द्रले 2048 देखि 2052 सम्मलाई जनयुद्धको तयारीका रूपमा संसदीय चुनावको उपयोग, संसद र सडकबाट राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि जनसङ्घर्षको नीति अख्तियार गर्यो। – 2048 सालको आम निर्वाचनमा तत्कालीन एकता केन्द्रको वैधानिक मोर्चाका रूपमा चुनाव लडेको संयुक्त जनमोर्चा नेपाल 9 सिट सहित तेस्रो स्थानमा आयो। 2051 सालमा बसेको नेकपा एकता केन्द्र प्रचण्ड समूहको केन्द्रीय कमिटीको तेस्रो विस्तारित बैठकले पार्टीको नाम नेकपा माओवादी राख्ने निर्णय सहित सैन्य राजनैतिक कार्यदिशा पारित गरेपछि औपचारिक रूपमा सुरु भयो जनयुद्धको तयारी। माओवादीको वैधानिक मोर्चा संयुक्त जनमोर्चा नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2052 साल माघ 21 गते राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित 40 सूत्रीय माग तत्कालीन शेरबहादुर देउवा सरकार समक्ष पेश गर्नुभएको थियो। फागुन 5 गतेसम्म दिइएको 15 दिने समयावधिभित्र ती माग पूरा हुने सम्भावना नभएपछि माओवादीले त्यस अघि नै जनयुद्ध सुरु गर्ने निर्णय गर्यो। जनयुद्ध सुरु हुनु पूर्व मनाङमा बन्दुक किन्दाको प्रचण्डको अनुभव पनि रोचक छ। प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेबाट प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौं भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात गर्यो। जनयुद्धको सुरुवातमै रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका प्रहरी चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास बैंक कब्जा भयो। सोभियत संघको विघटन, पूर्वी युरोपमा समाजवादको पतन र चिनिया कम्युनिस्ट पार्टीमा देखा परेको विचलनले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा धक्का लागेका बेला नेपालमा जनयुद्ध सुरु हुनु आफैमा एउटा ऐतिहासिक घटना थियो। एउटा प्रतिकूल अवस्थामा सुरु भएकाले नेपालको जनयुद्धले संसारकै ध्यान खिच्यो। पूर्वी हावा पश्चिमी हावामाथि हावी हुनेछ भनेर माओ सेतुङले विश्व क्रान्तिको केन्द्र पूर्व भएको संकेत गरे झैं एउटा प्रतिकूल परिस्थितिमा नेपालमा सुरु भएको जनयुद्ध प्रति विश्वको ध्यान नतानिने पनि कुरै भएन। जनयुद्ध सुरु भएको 2 वर्षपछि अर्थात् 2054 सालमा भएको तेस्रो विस्तारित बैठकमा विचार र नेतृत्वको केन्द्रीकरणको विषयमा बहस सुरु भयो। 2057 सालको फागुनमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले पार्टीको पथ प्रदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद, लेनिनवाद र माओवाद सँगै नेपाली क्रान्तिमा विकास भएको विशिष्ट विचार श्रृङ्खला प्रचण्ड पथको संश्लेषण गर्यो।
यसै बेलादेखि पार्टी प्रमुख महामन्त्रीबाट अध्यक्ष रहने व्यवस्था भयो र प्रचण्ड नेकपा माओवादीको अध्यक्ष बन्नुभयो। दक्षिण एसियाली फेडरेसनको अवधारणा समेत पारित गरेको यो महाधिवेशनले आधार इलाका र स्थानीय सत्ता सुदृढ र विस्तार गरौं, केन्द्रीय जनसरकार निर्माणको दिशामा अघि बढौं भन्ने मूल नारा तय गर्यो। दोस्रो राष्ट्रिय सम्मेलनपछि माओवादीले शान्तिका लागि गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको मागलाई अघि सारी सरकारसँग वार्ता गर्ने ढोका खोल्यो। त्यसै अनुसार 2058 सालमा शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारसँग 3 चरणसम्म वार्ता भयो। तर आफ्ना माग देउवा सरकारले अस्वीकार गरेपछि नेकपा माओवादीले 2058 मङ्सिर 6 गते सरकारले अग्रगामी निकासको ढोका बन्द गरेको भन्दै वार्ताको औचित्य समाप्त भएको घोषणा गर्यो। यसको 2 दिनपछि मङ्सिर 8 गते जनमुक्ति सेनाद्वारा दाङको सदरमुकाम घोराही र स्याङ्जाको सदरमुकाम पुतली बजारमा भीषण आक्रमण गरी कब्जा गर्यो। एकै रातमा सङ्घर्षको आँधी बेग्रिले। यो नै तत्कालीन शाही सेनामाथि भएको पहिलो आक्रमण थियो। मङ्सिर 11 मा देउवा सरकारले सङ्कटकालको घोषणा गर्दै तत्कालीन शाही सेनालाई माओवादी विरुद्ध औपचारिक रूपमा परिचालन गर्यो। त्यसअघि मङ्सिर 8 मा नै माओवादीले जनमुक्ति सेना नेपालको घोषणा गर्दै प्रचण्डलाई सर्वोच्च कमान्डर बनाएको थियो। सङ्कटकाल र राज्यको चरम दमनका बीचमा पनि प्रचण्ड जनयुद्धको आधार क्षेत्रमा बसेर माओवादी पार्टी र जनयुद्धको नेतृत्व गर्नुभयो। – 2059 माघ 15 गते नेकपा माओवादीले पुनः युद्ध विराम गरी सुरु भएको दोस्रो वार्ता पनि 2060 भदौ 10 गते बिना निष्कर्ष भङ्ग भयो। त्यसपछि माओवादीले देशभर प्रतिरोध कारबाही सुरु गर्यो। – 2060 सालमा बसेको माओवादी केन्द्रीय समितिको पूर्ण बैठकले पार्टीभित्र कार्यकर्ताको नियन्त्रण, निगरानी र हस्तक्षेप अनि राज्य सत्तामा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप भन्ने भावनाको 21औं शताब्दीमा जनवादको विकासबारे प्रस्ताव पारित गर्यो। 2061 साल साउन भदौमा माओवादी केन्द्रीय समितिद्वारा प्रत्याक्रमणको पहिलो योजना सफल पारौं, वैदेशिक हस्तक्षेपका विरुद्ध व्यापक तयारी गरौं भन्ने मूल नारा सहितको प्रत्याक्रमण योजना पारित भयो।
त्यसपछि जनयुद्धका फौजी कारबाहीहरूले देशभर हलचल मचायो। दुई 2062 असोज कार्तिकमा भएको बहुचर्चित चुनबाङ बैठक जनयुद्धको विकास क्रममा एउटा कोसेढुङ्गा साबित भयो। 2061 कार्तिक 26 गते वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई लालध्वजले 4 बुँदे असहमति सहित पार्टी मुख्यालयलाई पत्र लेखेपछि सुरु भएको अन्तरसंघर्ष यही बैठकबाट अन्त्य भयो। यो के जादु भयो, यो के टुना भयो, हाम्रो त माया प्रीति यति गहिरो पो भयो। फेरि साँच्चै भावात्मक, वैचारिक भावात्मक। संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यनीति पारित गर्दै यो बैठकले महान शुद्धिकरण, एकता, संघर्ष र रूपान्तरणको अभियान पक्रिने योजना पनि तयार पारेको थियो। संसदवादी दललाई पाखा लगाई माओवादी विरुद्ध जाइ लागेका निरङ्कुश सत्ताका नाइके ज्ञानेन्द्र शाह विरुद्ध माओवादीले 2062 मङ्सिर 13 गते ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीति सहितको प्रत्याक्रमणको योजना सुरु गर्यो। अनि सुरु भयो गण्डक क्षेत्रमा भीषण आक्रमण र प्रत्याक्रमण श्रृङ्खला। निरङ्कुश राजा ज्ञानेन्द्रबाट दमन र अवहेलना भोगेका संसदवादी दलले चलाएको आन्दोलनले गति लिन नसकिरहेका बेला माओवादीले भने आफ्नो आक्रमणलाई थप बढाउँदै लग्यो। यसबाट हौसिएका संसदवादी दलले माओवादीसँग सहकार्यका लागि हात बढाए। लखनऊ र सिलगढी वार्ताले मोर्चा निर्माण गर्न नसके पनि माओवादी र संसदवादी दलबीच 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे समझदारी बन्यो। माओवादी र संसदवादी दल बीचको सहकार्यबाट उठेको 19 दिने जनआन्दोलनका कारण ज्ञानेन्द्र शाह घुँडा टेक्न बाध्य भए। जनआन्दोलनको सफलतापछि 2063 वैशाख 15 गते बसेको पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकले संविधान सभाको चुनावमा जाने घोषणा गर्यो। त्यस लगत्तै गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले 20 बुँदे युद्धविराम आचार संहिता घोषणा गर्दै माओवादीमाथि लगाइएको आतंककारीको बिल्ला र रेड कर्नर नोटिस हटाएर शान्ति वार्तामा आउन आग्रह गर्यो। माओवादीले भने वैशाख 12 गते नै युद्धविराम घोषणा गरिसकेको थियो।
जेठ 4 गते संसदले राजाका सम्पूर्ण अधिकार कटौती गर्दै ऐतिहासिक घोषणा गर्यो। प्रतिनिधि सभाको घोषणा, युद्धविराम आचार संहिता, 22 बुँदे सहमति, 8 बुँदे सम्झौता हुँदै 2063 मङ्सिर 5 गते औपचारिक रूपमा सशस्त्र युद्ध अन्त्य भएको घोषणा सहित चमत्कारिक ढंगले विस्तृत शान्ति सम्झौता भयो। हामी सबै एकजुट भएर अगाडि बढ्यौं भने संसारको कुनै पनि शक्तिले नेपाली जनताको ऐतिहासिक पहलकदमीलाई रोक्न सक्ने छैन र नेपाली जनताको विजय अहिले जो भएको छ त्यसलाई संस्थागत गर्न, त्यसलाई सुदृढ गर्न हामी संविधान सभासम्म जानेछौँ र त्यसपछि असाध्य द्रुत गतिमा, किनकि हामी नेपाली त्यस्ता अभागी बनेका छौँ जोसँग प्रशस्त सम्पत्ति भएर पनि गरिब बन्नु परेको छ। यो अवस्थासम्म आइपुग्न मुलुकले निकै छटपटाहट भोग्यो। दशक लामो सशस्त्र द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण अवश्य पनि सहज थिएन। शान्ति प्रक्रियालाई ठिक ढंगले अघि बढाउन पार्टीभित्र र बाहिरका चुनौतीहरू सामना गर्न आवश्यक थियो एउटा कुशल नेतृत्वको। यस्तै नेतृत्वदायी भूमिका रह्यो नेकपा माओवादी अध्यक्ष प्रचण्डको। शान्ति प्रक्रियाका सिलसिलामा प्रचण्डले भारतको हिन्दुस्तान समिटदेखि संघीय राज्य प्रणालीका लागि विश्वमै उदाहरणीय बनेको स्विजरल्यान्डसम्मको भ्रमण गर्नुभयो। And when we raise arms against this feudal autocracy and feudal establishment, we have clearly mentioned, we have clearly put forward our हामीले एउटा मात्रै सेक्टर र एउटा मात्रै पक्षमा नभएर धेरै सेक्टर र धेरै पक्षमा चाहिँ अध्ययन भ्रमण भयो। त्यहाँ हामीले केही युनिभर्सिटीमा चाहिँ अन्तर्क्रिया, गम्भीर अन्तर्क्रिया, खास गरी संघात्मक एउटा प्रणालीको बारेमा स्विस अनुभव के हो र त्यसको विकास क्रम कसरी भयो भन्ने बारेमा, अर्को चाहिँ सरकारको कामकाजको बारेमा, त्यसै गरिकन त्यहाँको विकासको चाहिँ प्रक्रिया कस्तो छ भन्ने बारेमा पनि हामीले अध्ययन गर्यौं र त्यहाँको एउटा चाहिँ असाध्यै महत्त्वपूर्ण हाइड्रो इलेक्ट्रिक स्टेसनमा चाहिँ हामीले अलि लामै अध्ययन छलफलहरू पनि भयो। शान्ति प्रक्रिया अघि बढाउने क्रममा 83 जना विधायक सहित माओवादी व्यवस्थापिका संसदमा सामेल भयो 2063 माघ 1 गते। यसै दिन वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईको साथमा माओवादी अध्यक्ष प्रचण्ड पहिलो पटक व्यवस्थापिका संसद भवन सिंहदरबार प्रवेश गर्नुभयो। अन्तरिम व्यवस्थापिका संसदमा प्रवेशसँगै माओवादीले सरकार, सदन र सडक तीनै ठाउँलाई उपयोग गर्ने रणनीति लियो। गठबन्धनका दलहरूबीच भएको सहमतिका आधारमा बनेको संयुक्त सरकारमा माओवादी पहिलो पटक 2063 चैत 18 गते सामेल भयो। यद्यपि यस बीचमा माओवादीलाई असफल बनाउन उत्तेजित पार्ने अनेकौं षड्यन्त्र भई शान्ति प्रक्रियालाई नै धक्का दिने गरी 2063 चैत 7 गते रौतहटको गौरमा 27 जना माओवादी कार्यकर्ताको विभत्स हत्या भयो। सरकारमा माओवादीको सहभागिता लगत्तै अनेकौं खेल सुरु भए। 12 बुँदे समझदारीले कोरेको खाका भए पनि पहिला 2064 जेठ र पछि मङ्सिरमा गर्ने भनिएको संविधान सभा चुनाव हुन सकेन। यसबीचमा काठमाडौँको बालाजुमा भएको नेकपा माओवादीको 5औं विस्तारित बैठकले संविधान सभा चुनावको सुनिश्चितताका लागि गणतन्त्र र समानुपातिक निर्वाचन प्रणालीको मागलाई
न्यूनतम शर्तको रूपमा अघि सार्यौ। आफ्ना माग पूरा नभएपछि असोज 1 गते सरकारबाट हटेर माओवादीले सुरु गर्यो सदन र सडक संघर्ष। कांग्रेसी एकाधिकार बन्द गर। सदनबाट गणतन्त्रको घोषणा गर। त्यसपछि दलहरूबीच सुरु भएको आरोप प्रत्यारोप र आशंकाका बीच राजनीतिक गतिरोध उत्कर्षमा पुग्यो। जनमुक्ति सेनाका सर्वोच्च कमान्डर समेत रहेका प्रचण्ड राजनीतिक गतिरोधकै बीचमा मङ्सिर 8 गते चितवनको शक्ति खोरमा पुगी जनमुक्ति सेना दिवसमा सहभागी हुनुभयो। जनवादी नेपाल निर्माण गर्ने सपना र त्यति बेला असाध्य प्रारम्भिक रूपमा जनमुक्ति सेनाको भ्रूणको रूपमा हामीले बनाउँदै गरेका ससाना सुरक्षा दलहरू, ससाना लडाकु दलहरूदेखि यहाँसम्मको यात्रा 10 वर्षको भीषण जनयुद्ध, त्यसपछिको यो 2 वर्षको शान्ति युद्ध, यो सबै इतिहासको यो 12 वर्षको कालखण्ड मेरो मनमा मस्तिष्कमा एउटा चलचित्रका रिलहरू झैं अहिले घुमिरहेका छन्। यस्तैमा 2064 पुस 8 गते दलहरूबीच 23 बुँदे सहमति भएपछि 4 महिनादेखिको राजनीतिक गतिरोध अन्त्य भयो। चुनावको सुनिश्चितताका लागि गरिएको 23 बुँदे सहमतिपछि माओवादी पुस 16 गते पुनः सरकारमा सामेल भयो। यही सहमतिको आधारमा पुस 13 गते व्यवस्थापिका संसदले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गर्यो। चुनावी वातावरण बनाउन 7 दलले मुलुकका विभिन्न 7 ठाउँमा संयुक्त चुनावी सभा गरे। काठमाडौँको खुला मञ्चमा आयोजित सभामा माओवादी अध्यक्ष प्रचण्डले सम्बोधन गर्नुभयो। जसले नयाँ नेपाल निर्माणको निम्ति बलिदान गर्यो त्यो चाहिँ सेना नहुने। 2064 पुसको तेस्रो साता काभ्रेको फुलबारीमा बसेको माओवादी केन्द्रीय समितिको पूर्ण बैठकले संविधान सभा चुनावका लागि आवश्यक पूर्वाधार तयार भएको ठहर गर्दै चैत 28 गतेको चुनावमा जाने प्रतिबद्धता जनायो र देशभरका अगुवा कार्यकर्तालाई काठमाडौँमा चुनावी प्रशिक्षण दियो। अनि माओवादीले पार्टी अध्यक्ष प्रचण्डलाई नेपालको पहिलो राष्ट्रपतिको रूपमा प्रस्तुत गर्दै चुनावी अभियान सुरु गर्यो। चुनावी अभियानका क्रममा माओवादीले नयाँ नेपालको ढाँचा सहित ल्याएको प्रतिबद्धता पत्र पनि सबैको चासोको विषय बन्यो। नयाँ नेपालका निम्ति नयाँ विचार र नयाँ नेतृत्व भन्ने मूल नारा सहित आएको प्रतिबद्धता पत्रमा सबैलाई हेर्यौं पटक पटक, माओवादीलाई हेरौं यस पटक भन्ने नारा चाहिँ चुनावभर खुबै चर्चामा रह्यो। सबैले आन्दोलन र जनयुद्धलाई पहिलो दशकमा हामी कहाँसम्म पुग्ने हामीले योजना सोचेका छौँ। दोस्रो दशक, तेस्रो दशक गर्दै हामी नेपाललाई, किनकि प्राकृतिक साधन स्रोतको दृष्टिकोणले, मानवीय साधन स्रोतको दृष्टिकोणले हामी धेरै सम्पन्न छौँ। खाली राज्य व्यवस्था र राजनीतिक नेतृत्वको कारणले नै चाहिँ हामी गरिबी र अभावको स्थितिमा रहेको, पिछडिएको स्थितिमा रहेको भन्ने मान्यताको आधारमा नै हामीले यो प्रतिबद्धता पत्र तयार पारेका छौँ।
नयाँ नेतृत्व दिन सक्ने सामर्थ्य नेकपा माओवादीमा छ। जनयुद्धको 13औं वार्षिकोत्सव पारेर 2064 फागुन 1 गते काठमाडौँको खुला मञ्चबाट प्रचण्डले संविधान सभा चुनावी अभियान सुरुवातको घोषणा गर्नुभयो। हाम्रो शान्ति प्रतिको प्रतिबद्धता, हाम्रो निर्वाचन प्रतिको प्रतिबद्धता र संविधान सभाको निर्वाचन मार्फत नयाँ नेपाल जन्माउने प्रतिबद्धता यो देशका प्रतिगामीहरूलाई सहयोग राखेको छैन। त्यसकारण उनीहरू पनि मुठभेडको तयारीमा छन्, हामी पनि मुठभेडको तयारीमा छौँ। यसरी वैधानिक तरिकाले सत्ताको नेतृत्वमा पुग्ने भनेको साम्राज्यवादको निम्ति काल हुँदैछ। विश्व साम्राज्यवादको निम्ति एउटा कालको यहाँबाट सुरुवात हुँदैछ, किनकि यहाँ हामी जे गर्दैछौँ नितान्त ठुलो ऐतिहासिक परिघटना, ऐतिहासिक कार्य गर्दैछौँ। निष्पक्ष र शान्तिपूर्ण चुनावको परिणाम स्वीकार्ने उद्घोष गर्दै आफ्ना सहकर्मीहरूसँगै प्रचण्ड चुनावी प्रक्रियामा होमिनुभयो। काठमाडौँको खुला मञ्चबाट सुरु भएको प्रचण्डको चुनावी यात्राका क्रममा काठमाडौँ उपत्यकाभित्र दर्जनौं कार्यक्रम आयोजना गरिए। मनोनयन पत्र दर्ता गरेर तपाईहरुको अगाडि बोल्दै गर्दा म तिनै 10 वर्षका जनयुद्ध, त्यो बीचमा भएको बलिदान, लाखौं नेपाली जनताले दिएको हामीलाई माया, त्यो सबै सम्झेको छु र मैले शहीदहरुको सपना साकार हुने, हामी असाध्यै नजिक पुगेका छौं, नयाँ नेपाल निर्माणको नजिक पुगेका छौं भन्ने नै मैले महसुस गरेको छु। संघीय गणतन्त्र, नयाँ नेपाल, राज्यको अग्रगामी पुनर्संरचना भन्ने कुरा त्यतिकै चाहिँ चुनावमा भोट माग्न लागि भनिएको कुरा होइन। योसँग नेपाली जनताको रगतको सम्बन्ध छ, रगतको नाता छ। हजारौं तपाईँ हाम्रा छोराछोरीहरूको बलिदानको नाता छ। त्यो बलिदानलाई जिताउने या ठगलाई, ठगीलाई, बेइमानीलाई, पाखण्डलाई भन्ने मुद्दा छ। यति यसलाई हामीले एउटा महासंग्रामको रूपमा पनि लिएका छौं संविधान सभाको निर्वाचनलाई। र म तपाईहरुको अगाडि उभिनुको तात्पर्य यो व्यक्तिगत होइन। चुनावी अभियानका क्रममा प्रचण्डको यात्रा पूर्व झापादेखि पश्चिम महेन्द्रनगरसम्मको रहयो। रोल्पा पुगेर प्रचण्डले जनयुद्धका कठिन दिनमा रोल्पाली जनताले पुर्याएको सहयोगको खुलेर प्रशंसा गर्नुभयो। जुन त्याग तपस्या हिजो फौजी लडाईँको बेला गर्नुभएको छ, अहिले यो शान्तिको लडाईँ जित्नको लागि पनि त्यस्तै त्याग, त्यस्तै तपस्या गर्न जरुरी छ। रोल्पाको नाम कुनै न कुनै रूपमा लिने गरिन्छ। तर रोल्पा अब खाली रोल्पाली जनताको मात्रै नरहेर त्यो नेपालभरिको जनताको निम्ति पनि एउटा प्रतीक बनेको छ भने रोल्पा संसारभरिको निम्ति पनि परिवर्तनको प्रतीक बनेको छ। पहाडी जिल्ला रोल्पामा प्रचण्डको चुनावी यात्रा निकै चर्चामा रहयो। त्यही पुगेर प्रचण्डले आफूलाई भित्ते राष्ट्रपतिको संज्ञा दिनेहरूप्रति तीव्र आक्रोश पोख्नुभयो। जति बेला हामीले दलितको निम्ति, महिलाको मुक्तिको निम्ति लडाईँ गर्यौं, मधेसीको मुक्तिको निम्ति, हिमालका जनताको मुक्तिको निम्ति लडाईँ गर्यौं, त्यो लडाईँ लड्दा लड्दै जनताको हृदयको राष्ट्रपति त मैले भन्ने गरेको छु उहाँहरूलाई, जनताको हृदयको राष्ट्रपति म धेरै वर्ष पहिले भइसकेको छु। मलाई भित्ताको राष्ट्रपति चाहिएको छैन।
आफ्नो निर्वाचन क्षेत्र रोल्पाको क्षेत्र नम्बर 2 मा भएको चुनावी सभामा जनमुक्ति सेनाको 5औं डिभिजनका सेना उपस्थित भएपछिको प्रसंग अरू दलका लागि एउटा मुद्दा समेत बन्यो। म जनयुद्धको केन्द्र बन्न पुगेको रोल्पा र जनआन्दोलनको केन्द्र बन्न पुगेको काठमाडौँबाट एकैचोटि उठ्नुको तात्पर्य त्यही हो। जनयुद्ध र जनआन्दोलनलाई सम्मान गर्ने, जनयुद्धका महान शहीदहरू र जनआन्दोलनका महान शहीदहरूलाई सम्मान गर्ने र नयाँ नेपाल, नयाँ तरिकाले नयाँ नेपाल बनाउने उद्देश्यमा यो आधारित छ। हाम्रै गाउँमा, हाम्रै आँगनमा, हाम्रै गाउँमा, हाम्रै आँगनमा युद्ध लड्दैछन्, झन्डा डुलाउँदैछन्, युद्ध लड्दैछन्, झन्डा डुलाउँदैछन्। अन्य जिल्लामा जस्तै राप्तीको केन्द्र दाङको घोराहीमा पनि प्रचण्डले चुनावी सभालाई सम्बोधन गर्नुभयो। चैत्र 28 गते आन्दोलनको उत्कर्षको दिन हो। त्यो कुनै अर्को चुनावी नौटंकी होइन, त्यो युग परिवर्तन गर्ने दिन हो। दाङमा पुगेर प्रचण्डले क्रान्तिको आधार क्षेत्रका जनताले चुनावमा पनि जनयुद्धमा जस्तै चमत्कार देखाउनु पर्ने आग्रह गर्नुभयो। घाम पानीका बीच चुनावी प्रचार गर्दा प्रचण्डले ठाउँ ठाउँमा पार्टीका आर्थिक एजेन्डा र विकास बारे जनतासँग भलाकुसारी गर्नुभयो। मैले एउटा नयाँ नेपालको योजनाभित्र यो क्षेत्रसम्म कमसे कम हामीले एउटा रेल मार्ग जोड्न जरुरी छ र त्यो रेल मार्ग यो क्षेत्रमा आइपुग्यो भने हाम्रो अहिले जे आर्थिक जीवन छ त्यो आर्थिक जीवनमा एउटा ठुलो क्रान्ति आउनेवाला छ, ठुलो परिवर्तन आउनेवाला छ र अहिले रोजगारीको, स्वास्थ्यको, शिक्षाको जुन समस्या हामीले भोगिरहेका छौँ त्यो समस्याबाट हाम्रो भावी सन्तति मात्रै होइन, हामी आफै पनि, तपाईँ हामी जिउँदै रहँदै पनि एउटा ठुलो परिवर्तन हामीले महसुस गर्नेछौँ। चुनावी अभियानकै दौरानमा प्रचण्डले संविधान सभा चुनाव मार्फत राजनीतिक क्रान्ति सम्पन्न गरेपछि आफ्नो पार्टीले आगामी 10 वर्षमा नेपाललाई समुन्नत राष्ट्र बनाउने गरी आर्थिक क्रान्ति गर्ने कुरा महत्त्वका साथ उठाउनुभयो। प्रचण्डले चैत 24 गते आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतको कीर्तिपुरमा अन्तिम चुनावी सभालाई सम्बोधन गर्नुभयो। सधैँ वाम एकताका पक्षमा रहेका प्रचण्डले संविधान सभा चुनावमा पनि वाम एकताका लागि अन्त्यसम्म प्रयत्न गर्नुभयो। हामीले एकता गर्न सकिने जति सबैसँग एकता गर्न सचेत प्रयत्न गर्नुपर्छ भन्ने माओ सेतुङको विचारसँग मेल खाने गरी प्रचण्डले वाम एकताका लागि जति कसरत गरे पनि संविधान सभा चुनावमा तालमेलसम्म हुन सकेन। 2 वर्षदेखि गणतान्त्रिक मोर्चा बन्नुपर्छ र नेपालमा अब 95% जनतालाई एकजुट पारेर नयाँ नेपाल बनाउनुपर्छ भनेर धेरै मेहनत गरे, तर पुराना पार्टी र पुराना नेता साथीहरूलाई मैले बुझाउन सकिनँ र म असफल भएँ त्यसमा। अहिले हामी संविधान सभाको टार्गेटमा जाँदैछौँ। अहिले पनि फेरि ती पुराना मान्छेहरूले बुझेका छैनन्। यहाँ एउटा चमत्कार हुनेवाला छ यो देशमा। अब 1.5 महिनापछि हेर्नु होला, 1.5 महिनापछि चमत्कार हुँदैछ। तर यहाँका पुराना मान्छेहरूले
सोचेका छन् पुरानै संसदीय चुनाव जस्तै। चुनावका बेला भ्रातृ संगठन योङ कम्युनिस्ट लीग YCL का गतिविधिलाई लिएर प्रतिस्पर्धी दलहरूले आलोचना गर्न थालेपछि प्रचण्डले YCL लाई संयमपूर्वक अघि बढ्न निर्देशन दिनुभयो। अझ चुनाव अवधिभर त 1 हप्ता उहाँले YCL लाई गान्धी नै बन्न निर्देश गर्नुभयो। यो 1 हप्ता गान्धी नै भए पनि फाइदा छ। जनताले हामीलाई समर्थन गरिसक्यो। 1 थप्पड पिटे कांग्रेस र एमाले भने पनि सहाय हुन्छ। बरु 1 हप्ता पछि हेरौँला। यसै क्रममा लमही लगायतका ठाउँमा 1 दर्जन भन्दा बढी YCL कार्यकर्ताको विभत्स हत्या भयो। एकातिर सहयोद्धाको हत्या हुनु, अर्कोतिर आतंक मच्चाएको आरोप खेप्नु, अनि यस्तैमा अध्यक्ष प्रचण्डले गान्धी बन्ने निर्देशन दिनु। YCL गान्धी काण्ड पनि चर्चाको शिखरमा रह्यो। चुनावी मैदानमा उत्रँदा प्रचण्डले जनयुद्धका शहीद र बेपत्ता नागरिकले संविधान सभा र नयाँ नेपालको निर्माणका लागि देखाएको बलिदानीको खुबै स्मरण गर्नुभयो। ती हजारौं बेपत्ता योद्धाहरू जसले एउटा समृद्ध नेपाल निर्माणको निम्ति आफ्नो प्राण उत्सर्ग गरे, ठूलो त्याग र बलिदान गरे। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले यही देशमा शान्तिको विचार जन्माएको थियो। अहिले 21औं शताब्दीको पहिलो दशकमा यही धरतीबाट तपाई हामी नेपाली जनताले संसारलाई नै एउटा फेरि मुक्तिको सन्देश, समानता र स्वतन्त्रताको सन्देश हामीले दिन सक्छौं र हामीले दिनुपर्दछ। चैत 28 गते मतदानका लागि प्रचण्ड आफ्नो गृह जिल्ला चितवन जानुभयो। हजारौं राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको निगरानीमा चैत 28 गते देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भयो। दुई 2007 सालमा तत्कालीन राजा त्रिभुवनले 2 वर्षभित्र संविधान सभा चुनाव गरी नयाँ संविधान दिने भने पनि पटक पटक राजतन्त्रको चतुर्याइका कारण पूरा हुन नसकेको नेपाली जनताको सपना त्यसको 6 दशकपछि 2064 चैत 28 गते मात्र पूरा भयो। नेपालकै इतिहासमा प्रचण्डले नेतृत्व गरेको जनमुक्ति सेना नेपाल र राज्यको मातहतमा रहेको नेपाली सेनाले समेत संयुक्त राष्ट्रसङ्घीय मिसन अन्मिनको अनुगमनमा मतदान गर्ने अवसर पाए। धेरैको अपेक्षा विपरीत संविधान सभा चुनाव शान्तिपूर्ण रूपले सम्पन्न भयो। प्रत्यक्ष चुनाव भएका 240 क्षेत्र मध्ये माओवादीले 120 स्थानमा विजय प्राप्त गर्यो। त्यही समानुपातिक समेत गरी 220 सिट सहित माओवादी संविधान सभामा सबैभन्दा ठूलो दल बन्यो।
चुनावी नतिजालाई धेरैले आश्चर्य माने पनि प्रचण्डको चमत्कार हुने भविष्यवाणीलाई आत्मसात गर्नेहरूका लागि भने त्यो स्वाभाविक नै रह्यो। हामीले जो आकलन गरेको चाहिँ सही रहेछ, किनभने हाम्रो 10 सिट जति चाहिँ नजिकै पुगेर अलिकति टेक्निकल हामीले मिलाउन सकेको भए पहिला र अलि बढी ध्यान दिन सकेको भए सजिलै जितिने देखान। त्यो 10 सिट त्यस्तो देखा पर्यो भने 5 सिट जति चाहिँ हाम्रो कस्तो देखा पर्यो भन्दा चाहिँ तपाईँको अलि त्यहाँ हामीले सोचेनौँ पहिला यहाँ जित्ने सम्भावना हुन्छ भनेर। त्यो सम्भावना देखेको भए र अलि मेहनत गरेको भए अर्को 5 सिट भने 135 चाहिँ आउने पुरै सम्भावना थियो भन्ने देख्यौँ। तैपनि जुन परिणाम आयो त्यो राम्रो रह्यो र पुरै पार्टी एक ढिक्का भएर चाहिँ माने परिचालनमा गएको जनतामा चाहिँ एउटा नयाँ अपेक्षा सहित एउटा उभार पैदा भएको भन्ने नै भयो। र यसले हाम्रो अगाडि जिम्मेदारी भने चुनौती थप्यो भएर हामीले के भन्यो भने यो चुनौती चाहिँ सकारात्मक चुनौती हो। दुई 2015 सालको आम निर्वाचनमा 108 सिट मध्ये तत्कालीन कम्युनिस्ट पार्टीले 4 सिट मात्र जितेको थियो। तर एउटा कुशल नेतृत्वका कारण 5 दशकपछि भएको संविधान सभा चुनावमा नेकपा माओवादी एक्लैले 220 सिट अर्थात् 37.78% सिट जित्न सफल भयो। फलस्वरूप संविधान सभामा 62% सिट जितेका वामपन्थी दलहरूको वर्चस्व स्थापित भयो। रोल्पाको क्षेत्र नम्बर 2 बाट 34,220 मत र काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 बाट 23,277 मत प्राप्त गरी प्रचण्ड संविधान सभा चुनावमा 2 ठाउँबाट विजयी हुनुभयो। काठमाडौँबाट चुनाव जितिसकेपछि पहिलो सम्बोधन गर्दै अध्यक्ष प्रचण्ड, नेपाली जनताले हामीलाई दिगो शान्ति कायम गर्न दिएको एउटा आदेश हो, एउटा जनादेश हो भन्ने मैले ठानेको छु। र म अहिले सम्पूर्ण पत्रकार मित्रहरू र आम जनसमुदायलाई के विश्वास दिलाउन चाहन्छु भने जनताको यो आदेशलाई पूर्ण इमानदारीताका साथ पालन गरिनेछ र दिगो शान्ति कायम गर्नको निम्ति हामी निरन्तर अगाडि बढिराख्नेछौँ। जनताको यो आदेश नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने आदेश हो भन्ने मैले बुझेको छु। अब यो नयाँ ऐतिहासिक संविधान बनाउनको निम्ति पनि सबै राजनीतिक दलहरू, खाली 7 राजनीतिक दल मात्र होइन, अब यो निर्वाचनबाट उब्रेर आउने नयाँ राजनीतिक दल र सबै पुराना महत्त्वपूर्ण दलहरूसँग हाम्रो सहकार्य जारी रहनेछ। दुई 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा कार्यान्वयन गरेपछि 240 वर्ष लामो राजतन्त्रको औपचारिक रूपमा अन्त्य भयो। नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 560 मत र यसको प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 4 मत परेको छ। गणतन्त्र घोषणापछि उत्साहित बनेका प्रचण्डले 12 बुँदे समझदारी हुँदै गणतन्त्र घोषणा हुँदासम्म नेपाली जनताले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। मानिसहरूले पत्याएको थिएनन्, 12 बुँदे समझदारी बन्न सक्ला, बन्यो। मानिसहरूले पत्याएका थिएनन्, 12 बुँदे समझदारी पछि जनयुद्ध र जनआन्दोलन सँगै अगाडि बढ्लान् र एउटा अभूतपूर्व
समायोजन, जनयुद्ध र जनआन्दोलनको समायोजन हुनेछ र 250 वर्ष पुरानो सामन्ती तन्त्र धाराशायी हुनेछ भन्ने कतिपय मान्छेहरूले पत्याएको थिएनन्, तर नेपाली जनताले त्यो कुरा गरेर देखायो। संविधान सभाबाट विधिवत रूपमा राज संस्थाको अन्त्य भएपछि प्रचण्ड शाहवंशीय राजतन्त्रको सुरुवात स्थल गोर्खा दरबार पुगेर गणतन्त्रको झण्डा फहराउनुभयो। गोर्खा पुगेर प्रचण्डले 3 दशक अघि गोर्खामा शिक्षण पेशा अङ्गाल्दाका अनुभव समेत सुनाउनुभयो। मैले 2-2.5 वर्ष शिक्षकको रूपमा काम गरेँ गोर्खा जिल्लामै आरुघाटमा, र त्यो 2-2.5 वर्षको मेरो बसाइ, त्यहाँको जनतासँगको मेरो सम्बन्धहरू, अन्तर्क्रिया र सहकार्यहरू यथार्थमा गोर्खा जिल्लाका आम जनतासँगको सहकार्य बन्न पुग्यो र त्यसले जुन उत्प्रेरणा मलाई दियो, त्यति बेलाको उत्प्रेरणा, जनतासँगको मेरो सहकार्यको उत्प्रेरणा, म आरुघाटदेखि म पालुङटारसम्म पार्टीको काममा हिँड्ने गर्थेँ त्यति बेला शिक्षक हुँदाहुँदै पनि, र यो जिल्लामा मेरो जीवनको सबभन्दा म पूर्णकालीन पार्टीको निम्ति, क्रान्तिको निम्ति भएर पूर्णकालीन सदस्य हुने प्रेरणा तपाईँहरूले दिएको प्रेरणा हो, गोर्खा जिल्लाको जनताले दिएको प्रेरणा हो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्नु पूर्व काङ्ग्रेस र एमालेको अडानका कारण माओवादी संवैधानिक रूपमा कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्ने आफ्नो रणनीतिमा सफल हुन सकेन। गणतन्त्र कार्यान्वयनका लागि कार्यकारी राष्ट्रपतिको माग थाँती राखेर सेरेमोनियल राष्ट्रपतिमा जाने लचकता प्रदर्शन गरेपछि प्रचण्डलाई कार्यकारी राष्ट्रपति बनाउने माओवादी योजना पनि पूरा भएन। यो कसैले भ्रम दिएर हामी कोही भ्रमित हुन हुने स्थिति होइन। यो सच्चाइ, इतिहासको यति कटु सच्चाइ हो, यसको हिसाब 50औं वर्षसम्म हुनेछ। माओवादीले गणतन्त्र स्थापना गर्नको निम्ति लास्ट ब्याटल पनि लड्नु पर्यो, लड्यौँ हामीले आवश्यक लचकताको प्रदर्शन गर्यौँ र गणतन्त्र कार्यान्वयन गर्नकै निम्ति राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था पहिल्यै गर्न हामी तयार भयौँ। चुनाव पूर्व कार्यकारी राष्ट्रपतिका लागि प्रस्तावित भइसकेका प्रचण्डलाई माओवादीले सेरेमोनियल राष्ट्रपति बनाउन आवश्यक ठानेन र प्रचण्डलाई कार्यकारी प्रधानमन्त्री बनाउने तयारी सुरु भयो। तर संसदीय राजनीतिका खप्पिस खेलाडीहरूका बीच सरकार गठन त्यति सजिलो कहाँ थियो। संविधान सभा चुनावमा दोस्रो स्थानमा आएको नेपाली काङ्ग्रेसले सेना समायोजन, सुरक्षा परिषदमा विपक्षको सहभागिता लगायतका बुँदामा शर्त राखेर सत्ता छाड्न मानेन। राजनीतिक गतिरोध बढ्दै गयो। माओवादी नेतृत्वमा सरकार गठन हुन झनै ढिलो भयो। यस्तैमा काङ्ग्रेस र एमाले शान्ति प्रक्रियाको रोडम्यापबाट बाहिर जान लागेको मूल्याङ्कन गर्दै प्रचण्डले आक्रोशित मुद्रामा अक्टोबर क्रान्तिको मुद्दा उठाएपछि नेपाली राजनीति केही समय तरङ्गित भयो। अक्टोबर क्रान्ति षड्यन्त्रको तरिकाले हुनेवाला छैन।
खुला खुला हुनेवाला छ, सिधा सिधा हुनेवाला छ। अक्टोबर क्रान्ति लुकाएर छिपाएर षड्यन्त्र गरेर लेनिनले गरे पनि होइन, खुला खुला गर्ने हो। तपाईँहरूको यस्तै कुबुद्धि भयो भने हिजो ज्ञानेन्द्रको कुबुद्धिले गणतन्त्र आयो। अब हाम्रो एमाले र काङ्ग्रेसको साथीहरूले कुरा बुझेन भने जनगणतन्त्र आउँछ। राजनीतिक निकास ननिस्किएपछि माओवादी मन्त्रीहरूले असार 6 गते 7 दलको बैठकमा राजीनामा दिए। लामो बहसपछि 7 दल नयाँ सरकार गठन गर्ने आधार बनाउन असार 11 मा 21 बुँदे सहमति जुटाउन सफल भए। यही सहमतिको जगमा 2065 साल असार 12 गते 26 महिनाको नेतृत्वपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजनैतिक रूपमा राजीनामाको घोषणा गर्नुभयो। म प्रधानमन्त्री छु अहिले, आज यसै बेला म प्रधानमन्त्री पदको त्याग गरेको घोषणा पनि यही सदनमा। प्रधानमन्त्री कोइरालाको राजीनामा लगत्तै मधेसवादी दलहरूले संविधान सभा बैठकको रस्त्रम घेर्न थालेपछि सरकार गठनको प्रक्रियामा पुनः अवरोध भयो। विभिन्न चरणको वार्तापछि दलहरूबीच संविधान सभा बैठक सुचारू गर्ने सहमति भयो। 2064 असार 25 गते 12 दिनको अवरोधपछि बसेको बैठकमा सबैभन्दा ठूलो दलको हैसियतले माओवादी अध्यक्ष प्रचण्डले माग पूरा गर्ने र सबैको सहमतिमा अघि बढ्ने पार्टी प्रतिबद्धता दोहोर्याउनु भयो। नेपाल एउटा फुलबारी हो, तर लामो समयसम्म प्रयोग के गरियो भने यसलाई एउटा फूललाई मात्रै मलजल गरियो र अरू सबै फूललाई फक्रिन दिएर बरु तिनलाई निमट्ने प्रयासहरू भए। तर पहिलोचोटि अहिले इतिहासमा यो साँच्चै नेपाल विभिन्न वर्ग, जाति, क्षेत्र, समुदायको एउटा साँचो फुलबारी बनाउने प्रक्रियाको सुरुवात भएको छ। यसै बैठकमा नेपालको अन्तरिम संविधान 2063 लाई संशोधन गर्न 5औं संशोधन विधेयक पारित भयो। राष्ट्रपति चयनमा दलहरूबीच सहमति बन्न नसकेपछि संविधान सभामा राष्ट्रपति चयनका लागि चुनाव भयो। माओवादीले गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपाललाई राष्ट्रपति नबनाउने आफ्नो अडान कायम राखेर राष्ट्रपतिमा रामराजा प्रसाद सिंहलाई अघि ल्यायो। राष्ट्रपति चुनावमा माओवादी विरुद्ध बनेको कांग्रेस, एमाले र मधेसी जनअधिकार फोरमको 3 दलीय गठबन्धनले प्रतिक्रान्तिको खतरा जन्माएको आशंका प्रचण्डले गर्नुभयो। राष्ट्रपति चुनावमा देखिएको गठबन्धनको राजनीतिले दलहरूबीच आरोप प्रत्यारोप बढ्यो। सरकार गठनका विषयमा दलहरूबीच आन्तरिक र बाह्य परामर्श चल्दै गयो। यस्तैमा राष्ट्रपतिले संविधान सभामा ठूलो दलको हैसियतमा माओवादीलाई राष्ट्रिय सहमतिको सरकार बनाउन आग्रह गरे पनि पहिले 7 र पछि 3 दिन गरी दिएको 10 दिने समय सीमामा आफ्नो नेतृत्वमा सहमतिको सरकार गठन गर्ने माओवादी प्रयासले मूर्त रूप लिन सकेन। अनि प्रधानमन्त्रीको चयन संविधान सभाको बहुमतबाट गर्ने आह्वान भएपछि सुरु भयो संसदीय चुनावको झैं अभ्यास। यतिसम्म कि माओवादीलाई पाखा लगाएर सरकार गठनको पहल गर्न थाल्यो नेपाली कांग्रेसले। राष्ट्रिय सहमतिको सरकार बन्न नसके पनि शान्ति प्रक्रियालाई केन्द्रमा राखेर माओवादी, एमाले र मधेसी जनअधिकार फोरम बीच माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने सहमति बन्यो। हाम्रो अगाडिका जो चुनौतीहरू छन्, शान्तिको चुनौती, अग्रगमनको चुनौती, संविधान निर्माणको चुनौती, त्यो चुनौतीको सामना गर्ने प्रक्रियाको ऐतिहासिक रूपले ढोका खुलेको छ। यो सम्पूर्ण नेपालीको निम्ति खुसी र गर्वको कुरा हो भन्ने मैले महसुस गरेको छु। संयोग नै मान्नुपर्छ।
2052 सालमा 40 सूत्रीय माग अस्वीकार गरेर माओवादीलाई सशस्त्र जनयुद्ध गर्न बाध्य पार्ने र 2058 सालमा आतंककारीको बिल्ला लगाइदिएर टाउकाको मूल्य तोक्ने सरकारको नेतृत्व गरेका कांग्रेस नेता शेरबहादुर देउवा माओवादी अध्यक्ष प्रचण्डसित प्रधानमन्त्रीको चुनावमा पराजित हुनुभयो। यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदमा बहुमतले निर्वाचित हुनुभएको घोषणा गर्दछु। संविधान सभा सदस्यहरूबीच भएको चुनावमा प्रचण्डले 464 मत पाउँदा देउवाले 113 मत मात्र पाउनुभयो। शान्ति सम्झौता भएको 20 महिनापछि प्रचण्ड गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री बन्नुभयो। प्रचण्डले प्रधानमन्त्रीमा निर्वाचित हुनुभन्दा 4 घण्टा पहिले जनमुक्ति सेनाको सर्वोच्च कमाण्डरको पद छोडेको घोषणा गर्नुभयो। माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। प्रधानमन्त्री पदको कामकाज प्रचलित कानूनको तपस्या समर्पणका कथा पढिरहनु तपस्या समर्पणका कथा पढिरहनु बार बन्देज भत्काउँदै अघि बढिरहनु बार बन्देज भत्काउँदै अघि बढिरहनु। यसै दिन प्रचण्डले प्रधानमन्त्रीको कार्यालय सिंहदरबार पुगेर आफ्नो पदभार ग्रहण गर्नुभयो। 19,631 जना जनसेनालाई ब्यारेकमा राखेर शान्ति प्रक्रियामा आई प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष प्रचण्डका लागि जनमुखी स्वरूपको नयाँ संविधान निर्माणमा आवश्यक सहमति जुटाउन, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र नयाँ नेपाल निर्माणको प्रक्रिया अघि बढाउन त्यति सहज छैन। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षसम्म पुर्याउनु र निर्धारित समयमा नयाँ अग्रगामी र जनमुखी संविधानको निर्माण गर्नु नयाँ सरकारको मुख्य कार्यभार हो। यी दुई कुरालाई अर्जुन दृष्टि मानेर नयाँ सरकारले काम गर्ने प्रतिबद्धता पनि म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। परन्तु यी कार्यभार चुनौती रहित छैनन्। हामीसँग एकातिर सम्भावनाको विशाल संसार छ भने अर्कोतिर चुनौतीको ठूलो पहाड पनि छ। यस निम्ति सम्पूर्ण देशभक्त गणतन्त्रवादी र अग्रगामी राजनीतिक शक्तिहरू, सेना, प्रहरी, प्रशासन लगायत राज्यका विभिन्न निकायका अधिकारीहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र आम जनसमुदायको सहयोग र समर्थन अत्यन्त जरुरी छ। नेपालको भू राजनीतिक अवस्थाका कारण पनि राष्ट्रिय स्वार्थ विपरीत विगतमा राज्यले धेरै काम गरेको इतिहास छ। भारत र चीन जस्ता दुई ठूला राष्ट्रका बीचमा तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासोमा रहेको नेपाललाई वैदेशिक हस्तक्षेपबाट मुक्त गरी सत्ता सञ्चालन गर्नु प्रचण्डका लागि अर्को चुनौती बन्न सक्छ। सर्वप्रथम हामीले नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा र सम्वर्धनलाई सर्वाधिक महत्त्व दिनै पर्दछ। नेपाल नै नरहे नेपाली पनि रहन सक्दैनन् र गणतन्त्रको पनि औचित्य रहन्न। विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायमा विभाजित नेपाली जनतालाई पूर्ण रूपले सार्वभौम, समान र समुन्नत नबनाई राष्ट्रिय एकता कायम गर्न पनि सकिन्न। त्यस अर्थमा राष्ट्रियता र जनतन्त्र वा गणतन्त्र एक अर्कासँग घनिष्ठ रूपले अन्तर्सम्बन्धित र अविभाज्य छन् र तिनको सही सन्तुलन कायम गरेर देशको सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्न सर्वाधिक जोड दिइनेछ। साथै हिमाल, पहाड, तराई, मधेस लगायत विभिन्न क्षेत्रमा रहने जाति जनजातिहरू बीच पूर्ण समानताका आधारमा
नयाँ राष्ट्रिय एकता कायम गरेर देशको सार्वभौमिकता, स्वाधीनता र अखण्डताको रक्षा गर्ने नीति अनुसरण गरिनेछ। त्यसरी नै पञ्चशीलको सिद्धान्तका आधारमा छिमेकी मुलुकहरूसहित सबैसँग मैत्रीपूर्ण सम्बन्ध कायम गरिनेछ। जनयुद्ध पूर्वकालदेखि नै कठिन चुनौतीहरूको सामना गर्दै आएका प्रचण्डले प्रधानमन्त्रीका रूपमा सत्तामा बसेर राज्य विरुद्ध आउने सबै चुनौतीको सामना गर्नु जनयुद्ध जस्तै अर्को कठोर लडाई हुनेछ। युगान्तकारी राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तनका लागि दशौं हजार होनहार योद्धाहरूको बलिदान गर्न पछि नपर्ने राजनीतिक शक्तिका नाताले आगामी दिनमा देशमा न्यायपूर्ण शान्ति र परिवर्तनका लागि पनि हामीले त्यत्तिकै जिम्मेदारी बोधका साथ भूमिका निर्वाह गर्नेछौँ भन्ने सार्वजनिक प्रतिबद्धता म यस ऐतिहासिक अवसरमा व्यक्त गर्न चाहन्छु।